इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रममा सबभन्दा पहिला म श्रीकृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले फरक प्रसङ्ग अनि सम्पूर्ण नेपालीहरूले चासो लिएको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यो भन्दाखेरि अहिलेसम्ममा विश्वमा पहिलो पटक नेपालीले विश्व विजेता पद हासिल गर्न उत्कृष्ट पद हासिल गर्न सफल हुनुभएका व्यक्तित्व महेश्वर महर्जन, जो बडी बिल्डिङ क्षेत्रमा उहाँले जुन विजय प्राप्त गर्नुभएको छ, अहिलेसम्म नेपालको खेलकुद इतिहासमा पहिलो पटक विश्व विजेता बन्न सफल हुनुभएका महेश्वर महर्जन र उहाँले यो क्षेत्रमा गर्नुभएको अनुभव, साथै राज्यले उहाँलाई गर्नुपर्ने कुराको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। महेश्वर महर्जनलाई स्वागत गरौँ। महेश्वरजी, जोजलपा स्वागत, नमस्कार। तपाईँ बडी बिल्डिङ क्षेत्रमा विश्व विजेता बन्न सफल हुनुभयो। तपाईँको हामीले भिजुअल हेरिरहँदाखेरि एउटा हामीले सिन देख्यौँ, जुन सिन अत्यन्तै नेपालीहरूले मनमा राखेको सिन। तपाईँले आँखाबाट आँसु झार्नुभएको थियो, नेपालको झन्डा तपाईँको जिउमा थियो, तपाईँले आँखाबाट आँसु झार्नुभएको थियो, त्यो क्षण एकचोटि बताइदिनुहोस् न। त्यो क्षण चाहिँ खास कस्तो भन्दाखेरि, अब पहिलादेखि नै एउटा सोच थियो आफ्नो देशको लागि केही गरौँ भन्ने, होइन। अब धेरै अब लाइफमा धेरै ट्र्याकहरू चेन्ज गरेँ क्या, कहिले कम्प्युटर डिजाइनिङ, कहिले चाहिँ मतलब होटेल लाइन, कहिले चाहिँ मतलब कल सेन्टर, होइन। अब फाइनल्ली चाहिँ त्यो सबै प्रोफेसनमा पनि मैले चाहिँ फिटनेस चाहिँ मैले कन्टिन्यू गरेँ। अनि त्यसै हुँदाहुँदै अब स्कुल टाइमदेखि नै हल्का फुल्का फिटनेस गर्दा गर्दै अलि अन्तरालमा अराउन्ड 20-22 वर्ष भइसक्यो मैले फिटनेस गरेको, होइन। अब त्यो अन्तरालमा चाहिँ अब इन्टरनेसनल एरिनामा यसरी स्टेजमा उभिएर चाहिँ गोल्ड मेडल आउँछ भन्ने, त्यो टाइम त्यो अगाडि त हामीलाई कुनै पनि वेबाट त विश्वासै हुँदैन, होइन। जब टाइम बित्दै गयो, त्यसपछि अब त्यही हिसाबमा अपग्रेड हुँदै गयो, नेसनल गेमहरू धेरै पार्टिसिपेट गयो, इन्टरनेसनल गेम पनि पहिला फर्स्टमा मैले भेटनाममै खेल्दाखेरि सेलेक्सन भएको थिएन। अब इन्टरनेसनल गेम त धेरै टफ हुन्छ भन्ने त्यो मनमा लाग्थ्यो। अब त्यो सबै कुरालाई नै मैले नेग्लेक्ट गरेर आफ्नो लक्ष्य के हो, त्यो लक्ष्यलाई मैले टार्गेट राखेर मैले यो 20-22 वर्ष अन्तरालमा फाइनल्ली चाहिँ मैले गोल्ड मेडल, हामीले नेपालको नाममा चाहिँ गोल्ड मेडल हासिल गर्न सफल भएँ, होइन। यो बाहेक पनि अब भुटानमा पहिला थिम्पूमा मिस्टर एसियामा गोल्ड मेडल आएको थियो। अब यो समयको दौडानमा चाहिँ मलाई जति पनि सपोर्ट गर्नुभएको छ, मलाई गाह्रो अप्ठ्यारो साह्रोमा जति पनि मलाई सपोर्ट गर्नुभएको छ, त्यो स्टेजमा जब पुग्छ, जब आफूले एचिभ गर्छ, त्यो सबै कुराहरू चाहिँ आफ्नो मनमा आफ्नो दिमागमा रिकल हुँदैछ क्या, त्यो अटोमेटिक रिकल हुँदैछ कि मलाई उसले चाहिँ यसो सपोर्ट गरेको थियो, मलाई उसले चाहिँ यसो हेल्प गरेको थियो, उसले मलाई यस्तो भनेको थियो, उसले मलाई यस्तो भनेको थियो भन्ने कुराहरू रिपिट हुन्थ्यो। प्लस अब त्यो माथि फेरि नेपालको झन्डा ओढेर सबै अब चाहिँ आफ्नो देश होइन, बाहिर इन्टरनेसनलमा सबै अब बाहिरको मान्छेहरू मात्र अगाडि हेरेर चाहिँ अब नेपालीहरू हुटिङ पनि कहीँ पनि थिएन, जसमा नेपालीहरूको अब साथीभाइ दुईजना लगेको थिएँ मैले, उहाँले चाहिँ मलाई चाहिँ मतलब धेरै सपोर्ट गर्नुभयो ब्याक स्टेजमा, होइन। अब त्यो सबै कुराहरू रिकल हुँदाखेरि अनि त्यसपछि फेरि ब्याकग्राउन्डमा आफ्नो राष्ट्रिय गाना त्यसरी चाहिँ आफ्नो राष्ट्रिय झन्डा बोकेर चाहिँ त्यसरी चाहिँ मतलब बस्न पाउँदा, हामीले हेर्न पाउँदा चाहिँ मतलब एकदमै म चाहिँ खुसीको आँसु आएको भन्न मिल्छ त्यसलाई। त्यो जुन चाहिँ तपाईँले चाहिँ विजय हासिल गर्नुभयो, त्यो खुसीको आँसु सँगसँगै एउटा कुरा पनि विवादास्पद जस्तो देखियो, के भने तपाईँलाई विजेता घोषणा गरिरहँदाखेरि नेपालको राष्ट्रिय धुनको सवालमा, अब गणतन्त्र आउनुभन्दा अगाडिको राष्ट्रिय धुन, श्रीमानको राष्ट्रिय धुन, यो सही ठुङ्गा फुल्का हामी सबै नेपालीको जुन बजाउनु पर्ने, त्यो नबजाइकन त्यो बजाइयो, त्यो बजाइसकेपछि एकदम सामाजिक सञ्जालमा पनि एकदमको चाहिँ मानिसहरूले विभिन्न टिप्पणीहरू गर्न थाले। के भएको, के हो तपाईँले त्यो धुन बजाउनु भनेर दिएको कारणले त्यो धुन बजाएको हो भन्दाखेरि, हामी यहाँ नेपालबाट जुन टिम लिएर गएको छौँ त्यसमा हामी जम्मा 3 मात्र थियो। एकजना अफिसियल दाई हुनुहुन्थ्यो, श्याम श्रेष्ठ दाई, उहाँ चाहिँ मिस्टर नेपाल पनि हुनुहुन्छ पहिला, अनि उहाँले पनि विभिन्न अब जस्तै इन्टरनेसनल गेममा पनि चाहिँ मेडलहरू चाहिँ हासिल गरिसकेको छ। अनि अर्को चाहिँ विमल लाल श्रेष्ठ, उहाँ साथी चाहिँ मेन्स फिजिक र स्पोर्ट्स फिजिकमा चाहिँ दुईवटा क्याटेगोरीमा पार्टिसिपेट गरेको थियो। त्यसै गरी म चाहिँ 75 वेट क्याटेगोरीमा मेन्स बडी बिल्डिङमा चाहिँ मैले गरेको थिएँ। अब अफिसियल्ली चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि, बाहिर इन्टरनेसनल चाहिँ
इन्टरनेसनली हामी च्याम्पियनसिप खेल्न जाने बेलामा चाहिँ त्यहाँ विभिन्न क्राइटेरियाहरू हुन्छ। त्यो क्राइटेरियामध्ये पनि हाम्रो एउटा के थियो भन्दाखेरि हरेक खेलाडीले चाहिँ आफ्नो वान मिनट जसमा चाहिँ म्युजिक राउन्ड पोज हुन्छ, त्यो म्युजिकको लागि चाहिँ आफूले एक मिनटको गीत आफूले डाउनलोड गरेर या आफूले चाहिँ भरेर पेन ड्राइभमा दिनुपर्ने थियो। अनि त्यो दिँदाखेरि चाहिँ त्यसमा हाम्रो फर्स्टमा तिनवटा फोल्डरमा नेसनल एन्थम पनि थियो, अनि त्यसपछि हाम्रो मेन्स फिजिकमा खेल्ने विमल साथीको पनि थियो, अनि प्लस मेरो पनि थियो होइन। अनि हामीले उनीहरूलाई दियौँ, हामीले उसलाई के पनि नभनिकन म्युजिक पोजको लागि चाहिँ तपाईँले सिडी ल्याउनु भएको छ कि पेन ड्राइभ ल्याउनु भएको छ भने पेन ड्राइभ हामीले दियौँ। पेन ड्राइभमा हामीले दिइसकेपछि उनीहरूले चाहिँ अब तिनवटा गीत भएपछि कपी गर्नुपर्ने हो, नेसनल एन्थम पनि कपी गर्नुपर्ने, उनीहरूले त्यो कपी गरिदिएन कि। दुईजनाको गीत मात्र कपी भयो, नेसनल एन्थम कपी भएन। उनीहरूले के सोच्यो भन्दा नेसनल एन्थम हामी किनभने उनीहरूसँग त्यहाँ सबै तपाईँको वाइफाईबाट चल्ने हो, सबै तपाईँ इन्डियनबाट चल्ने हो, अनि त्यो नेसनल एन्थम उनीहरूले के सोच्यो भन्दा हामीसँग छ अब हामी आफै बजाउँछु, मतलब अब जस्तै निर्भर डाउनलोड गरेर बजाउँछु भन्ने खालको सोच भयो होला उनीहरूको होइन। अनि त्यसपछि अब बजाउनु बेला चाहिँ श्रीमान कवीर गाइदियो, बजाइदियो होइन। अनि त्यसमा चाहिँ अब एउटा चाहिँ अब हाम्रो आफ्नो पनि मिस्टेक छैन, उनीहरूको पनि मिस्टेक छैन, त्यो भनेको एउटा अब टेक्निकल मिस्टेक भयो होइन। टेक्निकल टुटी फुटीमा चाहिँ अब पछि अनि यही विषयलाई लिएर चाहिँ हाम्रो नेपाल बडी बिल्डिङ एसोसिएसनका अध्यक्ष दाई हुनुहुन्छ राय सबै श्रेष्ठ दाई, उहाँले चाहिँ तुरुन्तै त्यो गीत सकिने बित्तिकै तुरुन्तै चाहिँ उता हाम्रो डब्लुपिएफ भाइ डब्लुपिएफ को चाहिँ भाइस चेयरपर्सन दातुक पल्चरलाई चाहिँ तुरुन्तै चाहिँ कन्ट्याक्ट गरेर यो यस्तो हुनुपर्ने अब कुन हिसाबमा चाहिँ अब यसलाई लग्ने भनेर कुरा गर्दाखेरि चाहिँ उताबाट हाम्रो डब्लुपिएफको जुन भाइस प्रेसिडेन्ट छ पल्चर सरले चाहिँ उहाँले चाहिँ आफ्नो पर्सनल आइडीबाट हाम्रो एनबिबीको अध्यक्ष राय सौर दाईको आइडीमा चाहिँ उहाँले चाहिँ एप्रोज लेटर चाहिँ लेखेर पठाउनु भयो। अब गल्ती हाम्रोबाट पनि हो, हामीले पनि भन्नुपर्ने हो, गल्ती उनीहरूबाट पनि हो, उनीहरू पनि सोध्नुपर्ने हो, त्यो भनेको अब कुन इन्सिडेन्टली खास यसरी भयो एक ढङ्गबाट उहाँहरूले चाहिँ गुगलमा सर्च गरेर गर्दाखेरि तपाईँको चाहिँ युट्युबबाट लिँदाखेरि त्यो ढङ्गको त्यो पुरानै गीत पर्यो, नयाँ गीत तिन चारवटा आउने भयो नि त लिस्टमा होइन। अनि उनीहरूको फर्स्टको बनाउँदाखेरि चाहिँ त्यो पुरानो पर्न त्यो पर्न गएको हजुर, त्यो भन्दाखेरि प्राविधिक रूपमा चाहिँ मिस्टेक भएको मात्रै हो हजुर हजुर। अरू चाहिँ अरू के तपाईँ अब जुन बडी बिल्डिङ क्षेत्रमा गएर विश्व विजेता हुनुभयो, यो विश्व विजेता हुनुभन्दा अगाडिको महेश्वर महर्जन र अब विश्व विजेता नेपालको पहिलो खेलाडी विश्व विजेता भएको अवस्थामा भिन्नता अब के हुन्छ के छ भनेर कसैले सोध्यो भने के भन्नुहुन्छ? अब अहिले चाहिँ पहिला र अहिलेकोमा चाहिँ अन्तर के छ भन्दाखेरि अब महेश्वर महर्जन त महेश्वर महर्जनी हो, महेश्वर महर्जनी हो म होइन, तर खालि अन्तर के भन्दाखेरि आफ्नो जुन लक्ष्य लिएर आफूले अगाडि बढेँ जबसम्म कम्प्लिट भएन आफूले आफ्नो देशको लागि केही पनि गर्न सकेको छैन। म एकजना नेपाली भएर म भने केही पनि होइन भनेर नर्मल दियोस् अब आफूले आफूले एकदमै नर्मल व्यक्ति चाहिँ थान्थेँ मैले होइन। अब त्यही अब प्रिपरेसनको दौरानमा यसरी यो यसरी लङ टाइम ग्याप लिएर चाहिँ यहाँसम्म पुगेर चाहिँ जब मैले चाहिँ विश्व विजेता भएर गोल्ड मेडल ल्याउन हासिल गरेँ त्यसपछि बल्ल मलाई चाहिँ रियलाइज भयो कि म नेपाली हो एन्ड आइएम प्राउड टु बी नेपाली भन्ने खालको चाहिँ फिलिङहरू चाहिँ मलाई चाहिँ मनमा आइरहेछ। जुन अन्तिम चरणमा थियो होला त्यो चाहिँ तपाईँको प्रतिस्पर्धाको दौरानमा हजुर भारतबाट पनि थियो, विभिन्न मुलुकहरूबाट थियो, उहाँहरूले हुटिङ गरिराख्नु भएको थियो, तपाईँले पनि भन्नुभयो हजुर, र मानिसहरू उहाँहरूको धेरै चाहिँ सहभागी हजुर, नेपालीको हकमा तपाईँको थोरै मात्रै चाहिँ सहभागी, त्यो बेला कस्तो महसुस भयो के आफ्नो सपोर्टहरू नभएको आफूलाई साथ दिने नभएको अरूको मात्रै यो ठाउँ हो कि भन्ने त्यस्तो पनि महसुस भयो कि? त्यस्तो चाहिँ अब नर्मली त्यस्तो चाहिँ भएको छैन किनभने अब प्रिपरेसनको दौरानमा चाहिँ हामीले आफूलाई के सोचेर चाहिँ मैले यसपालि प्रिपरेसन गरेको थिएँ भन्दाखेरि आई एम अ वरियर होइन, म एकजना लड्ने मान्छे होइन, वरियर हो, आई एम अ वरियर, आई एम नट स्केयर्ड, मलाई डर छैन बिकज आई एम प्रिपेयर्ड, किनभने मैले प्रिपेयर गरेको छु होइन। म एकजना खेलाडी हो, मैले चाहिँ मतलब च्याम्पियनसिपमा लड्न जाँदैछु, मलाई कुनै पनि कुराको डर छैन किनभने म आफूभित्र पुरा चाहिँ मतलब प्रिपेयर छु होइन, त्यो सोच लिएर गएँ। तर केही मात्र केही क्षण चाहिँ खिन्न चाहिँ हुने रहेछ किनभने अब हाम्रो देश नेपाल जति गरिब भए पनि सानो भए पनि पपुलेसन पनि त्यही हिसाबमा छ, अब इन्डिया र नेपालको पपुलेसन क्यालकुलेट गर्नु हुँदैन, उनीहरूकोमा नर्मली अस्ति पनि च्याम्पियनसिपमा चाहिँ 67-68 चाहिँ पार्टिसिपेन्ट, अनि अफिसियली फेरि 25-30 भन्दाखेरि मोर देन 100 प्याक्स, अनि फेरि अलिअलि त्यहाँ फेरि
तपाईँको थाइल्यान्डमा इन्डियनहरू पनि धेरै छ होइन, अनि सबैले गर्दाखेरि उनीहरूको एउटा मास, उनीहरूको एउटा हुटिङ, उनीहरूको एउटा जुन केयर गर्ने एउटा एप्रिसिएसन, आएर फोटोहरू खिच्ने उनीहरूको जुन एउटा माहौल थियो, त्यो माहौल देखेर केही मात्र आफूलाई चाहिँ किन्न चाहिँ हुँदैछ अब, किनभने आफ्नो देशबाट ए त्यसरी आउने मान्छे कोही पनि छैन, आफूलाई सपोर्ट गर्ने मान्छे कोही पनि छैन जस्तो फिल हुन्छ कि त्यो बेलामा जुन चाहिँ प्रतिस्पर्धा भइरहँदाखेरि. हजुर, प्रतिस्पर्धा हुँदाखेरि त अब बडी बिल्डिङ भन्दाखेरि सधैँ तपाईँको बडी देखाउँछ, त्यो मसल्सहरू देखाउने भयो. त्यो बेलामा अरूको देशबाट आएका खेलाडीहरूको र आफ्नो चाहिँ त्यो मूल्य हुनुभन्दा अगाडि पनि एकदम आफैले पनि मनमनले पनि तुलना त गर्नुभयो होला, म यस्तो छु उस्तो छु म भन्दा यस्तो छु. त्यो बेलाको बताइनुहोस् न उहाँहरूको देखेपछि कस्तो महसुस. अब नेपाल एउटा गरिब देशै भनौँ, भन्नुपर्दा दुःख लाग्छ होइन. अब जतिसुकै हामीले यहाँ जनताहरूसँग छ, कोही त अब कोहीसँग धेरै छ, कोहीसँग थोरै, त्यो मतलब आफ्नो ठाउँमा छ. यहाँ हाम्रो रहन सहन खानपिन भनेको सबै हाम्रो सिजन अनुसार हुन्छ होइन, सिजन अनुसार हामीले खानेकुराहरू खाने हुन्छ, सिजन अनुसार कम्पिटिसन खेल्ने हुन्छ. तर बाहिर जस्तो हुँदैन, बाहिरै मैले उनीहरूको एकै नास हुन्छ, जुन डाइट भन्यो त्यही डाइट उनीहरूले अफ सिजन पाउँछ, मतलब सिजन पनि पाउँछ. त्यो प्रिपेरेसनको दौरान भयो, अब मेसिनी अब इक्विपमेन्टहरू हुन् यहाँभन्दा इन्डियामा तपाईँको धेरै एकदम बाहिर कन्ट्रीहरूमा धेरै एडभान्स चाहिँ मतलब जिम इक्विपमेन्टहरू छ. अब नेपालमा सबै यहीँ बनाएको लोकल या चाइनाबाट अर्डर गरेर बनाएको हुन्छ, त्यही पनि सबै कुनै पनि क्लबहरूमा चाहिँ टोटल इक्विपमेन्टहरू हुँदैन होइन, कुनैकोमा चेसको हुन्छ, कुनैकोमा थाइको हुँदैन होइन. अब त्यो भयो भने बडी सिमेट्रिक मिलाएर गर्नु पनि गाह्रो हुन्छ. अब जे होस् अब त्यसरी मतलब प्रिपरेसन गरियो, त्यसरी मतलब चाहिँ प्रतिस्पर्धाको बडी हेर्दाखेरि त्यो मसल अब नर्मली हामीले ब्याक स्टेजमै एकदमै ह्यारेस हुन्छ क्या, किनभने अब आफ्नो जिउ आफूले चाहिँ देख्नु पाउँदैन, त्यहाँ कहाँ पनि मतलब ऐनाहरू हुँदैन, ऐना भए पनि अब रेस्ट रुममा मात्र हुन्छ होइन. नर्मली त्यो हाम्रो जुन त्यो कलरिङ गर्ने ठाउँमा ब्याक स्टेजमा कहीँ पनि ऐना हुँदैन, सबै बोर्डहरू हुन्छ, वालहरू हुन्छ, प्लास्टिकले कभर गरिएको हुन्छ. अनि आफ्नो जिउ आफू नदेखेपछि आफूले अरूमा देख्ने भयो नि होइन, अनि अरूको देख्दाखेरि चाहिँ ओहो मेरोभन्दा धेरै राम्रो छ कि मेरोमा धेरै मतलब चेन्ज गरेर आएको छ जस्तो फिल हुँदैन. त्यही बेला त ह्यारेस त ह्यारेस हुन्छ. अनि त्यसपछि अनि जब फर्स्ट राउन्ड सकिन्छ अनि आफूले स्टेजमा पोजिङ गरिन्छ, त्यसपछि फोटोहरू हेरिन्छ, किनभने मोबाइलबाट भयो या तपाईँको चाहिँ मतलब क्यामराबाट फोटोहरू लिएको त्यो फोटो हेर्दाखेरि ए कम्पिटिसनमा चाहिँ रहेछ है आफू पनि भन्ने खालको चाहिँ फिल चाहिँ हुन्छ. तर हरेकचोटि चाहिँ फर्स्ट इन्ट्री गर्ने बेलामा चाहिँ इभन मलाई यसपालि पनि मेरो वेट क्याटेगोरीमा 12 थियो म पनि गरेँ, अनि 12 एघारजनाको क्यालकुलेट गर्ने हो भने 11 पनि त्यस्तै थियो कि हुन्छ. हजुर, आफूलाई चाहिँ लागेको थिएन कि गोल्ड मेडल त आउँदा जस्तो लागेको थिएन, किनभने सोच चाहिँ गोल्ड मेडल नै म चाहिँ हासिल गर्छु भनेर गएको हो. तर त्यहाँ पुगिसकेपछि त्यो मनमा चाहिँ यस्तो खिन्नता चाहिँ हुनिरहेछ, ओहो उनीहरूको प्रिपरेसन नै अर्को हुन्छ, उनीहरूको खानपिन नै अर्को हुन्छ भन्ने खालको सोच हुन्छ, उनीहरूको आफ्नोभन्दा धेरै चेन्ज छ भनेर पहिले ह्यारेस चाहिँ हुन्छ. तर जब अब टाइम अनुसार मुभ भयो होइन, जब अब फोटोहरू खिचिन्छ चाहिँ हेरिसकेपछि ए हारिम रहेछ है भन्ने खालको चाहिँ हुँदैछ. त्यो अन्तिम प्रतिस्पर्धाको एकछिन बताइदिनुहोस् न, त्यो बेलामा तपाईँलाई कस्तो मनमा लाग्यो, प्रतिस्पर्धा रहँदाखेरि अब चाहिँ जित्छु है भन्ने ढङ्गको लागेको थियो कि कस्तो लागेको थियो त्यो बेला? अब यसमा चाहिँ हाम्रो चाहिँ राउन्डिङ हुन्छ अनि त्यसपछि कम्पेरिजन भन्ने हुन्छ होइन. राउन्ड फर्स्टमा चाहिँ अब जतिजना खेलाडी छ त्यो स्टेजमा उभिएर 5 अगाडि राखेर बाँकीलाई चाहिँ पछाडि राख्नु भयो, 7 चाहिँ पछाडि 5 चाहिँ अगाडि राख्नु भयो. अनि 5 फर्स्ट राउन्ड सकिन्छ, त्यसपछि फेरि फर्स्टकोलाई पछाडि राखेर पछाडिकोलाई सेकेन्ड राउन्ड गऱ्यो. अनि त्यो एक्चुली पोज त आफू सबैले दिनै पऱ्यो, जतिसुकै जिउ राम्रो होस् नराम्रो होस् त्यति कि गएको होस् एकदमै राम्रो होस् होइन, फर्स्ट राउन्ड र सेकेन्ड राउन्ड त उनीहरूले पोजिङ गर्नै पऱ्यो राम्रो प्याक्स हुने बित्तिकै. तर जब थर्ड राउन्डमा चाहिँ 1-2-3 मेरो ट्याग नम्बर चाहिँ 1-2-3 गो फर गोल भन्छ सबैजनाले, 1-2-3 लक्की नम्बर पनि भन्छ. जब अब मेरो ट्याग नम्बर बोलाएर म अगाडि गएँ, त्यसपछि आफूलाई यति रिलिफ फिल भयो, किनभने यदि मेरो हाम्रो नेपालबाट यसरी गएको प्लेयरको जिउ राम्रो छैन या मतलब अरूभन्दा अरूको कम्पेयरमा कमी कमजोर छ भने डेफिनेटली मलाई राउन्डिङ अर्को राउन्डमा त मलाई बोलाउँदैन, कम्पेरिजन गराउँदैन. अनि त्यसै गरी फेरि त्यसपछि फेरि 4 कम्पेरिजन गऱ्यो, त्यसपछि फेरि अर्को 4 कम्पेयर गर्दाखेरि मैले अराउन्ड 4-5 मैले पोजिङहरू गरेको थिएँ होइन. अनि जब त्यो राउन्डिङ पोजमा मलाई कम्पेरिजन गऱ्यो, मैले चाहिँ आफूलाई चाहिँ के फिल गर्दाखेरि ल म चाहिँ अब जे होस् टप 5 चाहिँ म सेलेक्सन हुन्छु है भन्ने फिल भयो. अनि त्यसै गरी अब दाईहरूले पनि अब ल तिमी टप 5 मात्र होइन, तिम्रो टप 5 100% नाम आउँछ, तिमी कि फर्स्ट कि सेकेन्ड हुन्छ भनेर भन्ने मतलब कुरा भयो. त्यसपछि आफू झन् इन्सपायर छैन, एकदम मोटिभेट, पुरा पम्पहरू गरेँ मजाले स्टेजमा ब्याक स्टेजमा है. अनि अब त्यो अब मेरो फेरि टिम पनि एकदम मैले यसपालि टिम पनि लिएर गएको थिएँ, मेरो आफ्नै साथी मेरो दाई भाइ जस्तै भनौँ न, विजेतम रत्न बजाजाले हो आफ्नो नाम, उहाँ मेरो पार्टनर पनि हो होइन. अनि उहाँलाई पनि लिएर गएको थिएँ, अनि एकजना भाइलाई पनि लिएर गएको थियो सपोर्टको लागि, होटिङको लागि. रिजनले पनि मलाई धेरै मतलब चाहिँ सपोर्ट गर्नुभयो.
त्यही मतलब दौरानमा चाहिँ हामीले सेलिब्रेसन गर्ने आयो जुन प्रतिस्पर्धामा अनि चाहिँ तपाईँलाई विजय घोषित हजुर गर्यो हजुर त्यो घोषणा गरिसकेपछि त तपाईँलाई चाहिँ त्यो बेलामा त्यो छिनमा चाहिँ सबभन्दा पहिला सम्झना आएको भन्दाखेरि के सम्झना आयो होला मैले चाहिँ अब यो अन्तरालमा चाहिँ जब एनाउन्स गरेँ होइन एनाउन्स गरेपछि लास्टमा चाहिँ डिभिजनको नाम हुन्छ इन्डिया र नेपाल बाँकी भयो अनि अब मैले त्यो बेलामा चाहिँ मैले अब जब एनाउन्स गर्न लाग्दाखेरि चाहिँ एकदम मैले प्रे गरेँ मैले होइन किनभने मैले मेहनत गरेको छु प्लिज मलाई जसरी पनि गोल्ड मेडल चाहिँ गरिदिनु भनेर भगवान्सँग प्रार्थना गर्दाखेरि उसको ट्याग नम्बर बोलाइदियो अनि त्यसपछि एकछिन म एकछिन एकदम ब्ल्याङ्क भएँ कि साइलेन्टै भएँ त्यसपछि अनि मेरो हाम्रो ट्याग नम्बर 1, 2, 3 बोलाएर चाहिँ स्टेजमा आउँदाखेरि चाहिँ एकदम प्राउड चाहिँ फिल गरेँ तर स्टिल त्यो मोमेन्ट चाहिँ जब मैले अहिले पनि रिकल गर्छु नि स्टिल म अहिले यहाँ छु मलाई त्यो कुरा सपना जस्तो लाग्छ अहिले पनि किनभने मेरो एउटा सपना थियो गोल्ड मेडल एचिभ गर्ने जब त्यो कम्प्लिट भयो त्यो पछि फेरि रिभर्स भएर त्यो मलाई त्यो मैले एचिभ गरेको कुरा पनि मलाई सपना जस्तै लागेको छ कि अहिले मैले चाहिँ इन्टरनेसनल एरियामा गएर गोल्ड मेडल ल्याएको हो र मैले चाहिँ नेपाल र नेपाली दाजुभाइको लागि मैले चाहिँ नेपाल चिनाउनुको लागि मैले चाहिँ गोल्ड मेडल ल्याएको हो र जस्तो अहिले पनि मलाई सपना जस्तो लागेको छ त्यस्तो मतलब फिल चाहिँ हुँदो रहेछ यो बडी बिल्डिङ क्षेत्रको कुरा गर्दाखेरि मानिसहरूले के भन्ने गरिन्छ भने बडी बिल्डिङ क्षेत्रमा मसल्सहरू चाहिँ यो कम्मरभन्दा माथि नेपालीहरूको अत्यन्तै राम्रो तर खुट्टा पछाडिको चाहिँ तपाईँको खुट्टाको यो चाहिँ मसल्सलाई त्यति ध्यान दिँदैन त्यो कारणले अलिक पछाडि पर्ने हो कि भन्ने कुरा चाहिँ पनि सुनिन्छ हजुर हो त्यहाँ गइसकेपछि कस्तो लाग्यो तपाईँको चाहिँ अब एउटा खास यस्तो हुन्छ अब इभन मलाई यहाँ नेसनल गेम खेल्ने बेलामा पनि इभन मेरो आफ्नो कुरा गर्दाखेरि इभन म यहाँ नेसनल गेम खेल्ने बेलामा पनि मलाई यहाँ नेसनल जजहरूले के भन्छ भन्दाखेरि तिम्रो अप्पर धेरै राम्रो छ ब्याक धेरै राम्रो छ तर तिमी लोवरमा फोकस गर भन्नुहुन्छ कि अब एउटा चाहिँ खास के हुन्छ भन्दाखेरि मैले उनीहरूलाई रङ भनेर भनिदिँदैन किनभने म पर्फेक्ट छु मलाई थाहा छ मैले चाहिँ कुन हिसाबमा मैले कुन फर्म कुन सिमेट्रिकमा मैले आफ्नो बडी ट्रान्सफर गरिरहेको छु त्यो मलाई थाहा छ उनीहरूलाई थाहा हुँदैन त्यो कुरा अब उनीहरूले त्यो चेन्ज देख्ने भनेको त्यो एकजनाले चेन्ज देख्ला अर्कोले चेन्ज चाहिँ नदेख्ला होइन तर कन्टेस्टमा चाहिँ नेपालीहरूको नेपाली चाहिँ एथलिट बडी बिल्डरहरूको चाहिँ थाहै चाहिँ विक चाहिँ हो किनभने अब बाहिरको कम्पेयर गर्दाखेरि चाहिँ त्यो सानै हुन्छ अनि अर्को चाहिँ अब तपाईँको बडी सिमेट्रिकको फर्ममा चाहिँ अप्पर बडीलाई सुहाउने लोवर बडी बनायो भने दुवै चाहिँ सिमेट्रिक मिलेर चाहिँ एकदम क्लियर देखिन्छ होइन अब लोवर मात्र धेरै ठुलो भयो भने अप्पर बडी ब्लड देखिन्छ राम्रो देखिँदैन अप्पर बडी धेरै राम्रो लोवर बडी सानो भयो भने राम्रो देख्ने भयो तर कम्पेरिजनमा सिमेट्रिकको फर्ममा चाहिँ आई वाज पर्फेक्ट भनेर त्यो मलाई चाहिँ मनै देखि लागेको थियो कि मलाई अरूले जसले जे भने पनि तिम्रो थाई विक छ तिम्रो ब्याक विक छ भनेपछि आई डन्ट केयर अबाउट थिङ म चाहिँ कसम कुरा सुन्दिनँ किनभने मैले आफूले गर्ने प्रिपेयर मैले आफैले गर्नुपर्छ मैले खानुपर्ने डाइटमा आफैले खानुपर्छ मेरो डाइट कसैले आएर चाहिँ म ल आज एकदम चिकन खाइदिन्छु तिम्रो आज एकदिन म मतलब अन्डा खाइदिन्छु मेरो जुम्मा लाग्ने होइन त्यो कुरा होइन सबै कुरा आफैले गर्नुपर्ने भएकोले चाहिँ आई डोन्ट लिसन टु एनीबडी किनभने म आफैले गरेर म देखाउँछु भन्ने खालको चाहिँ मेरो भावना थियो यो खानपिनको कुरा गर्दाखेरि खानपिनमा पनि अत्यन्तै ध्यान दिनुपर्ने एकदमै हजुर त्यो बेलामा त तपाईँले नुन पनि खानु होला त्यो खानै नहुने यस्तो धेरै चिज ध्यान दिनुपर्ने भन्दाखेरि अब सुखका कुराहरू विजय उत्सवको रूपमा अब तपाईँको विजय गरेका कुराहरू त धेरैले मान्छेले चर्चा गरे तर तपाईँले त्यो मिहिनेत गर्नु पर्दाखेरिको तपाईँको यो चिज मैले कठिन चिज चाहिँ गर्नु पऱ्यो नुन खानु परेन यस्तो गरेँ उस्तो गरेन भन्दाखेरि त्यो जुन तपाईँले मिहिनेत गर्नुभएको छ त्यो के चिज गर्नुभयो त्यो बताइदिनुहोस् न त्यो चाहिँ हाम्रो मैले सबै मतलब मिडियाहरूले भनिरहेको छु कि बडी बिल्डरहरूको चाहिँ नर्मली फिटनेस र बडी बिल्डिङ फरक छ फिटनेस भनेको चाहिँ अब आफ्नो हेल्थ आफ्नो शरीरलाई आफ्नो शरीरले चाहिने जति वर्कआउट चाहिने जति डाइट चाहिने जति सप्लिमेन्ट लिएर मेन्टेन गरेर राख्ने भयो फिट हुने भयो बडी बिल्डिङ भन्ने बित्तिकै फिटनेस भन्दा पनि 20-35% एक्स्ट्रा गर्नुपर्ने भयो त्यसलाई चाहिँ हार्डकोर वर्कआउट भन्छ होइन बडी गर्नुपर्ने भयो त्यो हुँदाखेरि बडीलाई स्ट्रेस त भइहाल्छ अनि इयरली चाहिँ हाम्रो दुइटा फेज हुन्छ 6 महिना चाहिँ बल्किङ फेज भनेर वेट गेन गर्ने हुन्छ 6 महिना चाहिँ तपाईँको कटिङ फेज भनेर जिउलाई टोन गरेर स्ट्रेट गर्ने त्यो चाहिँ हाम्रो कम्पिटिसनभन्दा अगाडि गर्ने चाहिँ भयो होइन बल्किङमा तपाईँको भइहाल्यो कटिङमा चाहिँ हाम्रो नर्मल्ली चाहिने भनेको हामीले 4-6 महिना हो एउटा चाहिँ नर्मल जिउलाई चाहिँ नर्मल बल्क भएको जिउलाई चाहिँ त्यसलाई टोन गरेर स्ट्रेटनिङ मसल्समा फाइबरहरू लाइनिङहरू ल्याउनुको लागि चाहिँ 4-6 महिना लाग्छ अब त्यो 4-6 महिनाको त्यो डाइट प्लान सम्झ्यो भने म स्टिल म अहिले पनि अब म कम्पिटिसनमा गयो भने मैले त्यसरी डाइट गर्न सक्ला र सक्छु होला र भनेर मलाई म अझ पनि आतिन्छु क्या किनभने त्यो डेज त्यो जुन दिनहरू भनेको एकदमै कष्टकर हुन्छ कि अब मान्छेले नर्मल दाल भात खाएर चाहिँ काम गर्दाखेरि त कति विक हुन्छ होइन कति मतलब अब उसलाई छिनमा भोक लाग्छ फेरि खानुपर्ने हुन्छ अब हाम्रो त हरेक मिल हरेक 2-3 घन्टामा मिल खाएर अब त्यो सबै कुराहरू कार्ब्सहरू तपाईँको प्रोटिनहरू अनि त्यसपछि तपाईँको गुड फ्याटहरू सबै तपाईँले काउन्ट गरेर सबै हिसाब गरेर खानुपर्ने हुन्छ त्यो होइन त्यो तपाईँको नमिल्ने बित्तिकै बडीमा चेन्ज चाहिँ मतलब ट्रान्सफर्मेसनहरू आउँदैन होइन अब त्यो सबै गर्दाखेरि चाहिँ गाह्रो छ मेन चाहिँ
नुन बारुन्जेल केही हुँदैन किनभने नुन भनेको सोडियम भनेको हामीले हाम्रो नेचुरल डाइट जस्तै सागपात फलफुल अनि त्यसपछि साल्मन फिस सी फुडहरूबाट पनि हामीले मेन्टेन गर्न सकिन्छ तर जब त्यो चार महिना सकिन्छ अनि पाँच महिनाको अन्डरमा हामी पानी कम गरेर जाँदाखेरि चाहिँ त्यो एक महिना जब त्यो पानी कम गरेर जाँदाखेरि अब विन्टरमा त खासै पानी खानु मन लाग्दैन तर समरमा त एकदम गर्मी हुन्छ पसिना स्वेट हुन्छ शरीर त अब डिहाइड्रेट हुन्छ नि त त्यो बेलामा चाहिँ पानी बाँड्नु पर्दाखेरि चाहिँ एकदमै गाह्रो हुने कि त्यो क्षण चाहिँ इमेजिनै गर्न सक्दैन कि त्यति गाह्रो हुन्छ भनेर कि यो जुन बडी बिल्डिङ क्षेत्रमा त्यस्तो प्रस्तुत गरेर भन्दाखेरि कोही कोही मानिसहरूको यो मसल्सहरू सर्नेदेखि लिएर शरीरलाई अत्यन्तै दुःख पीडा हुन्छन् भन्ने कुरा पनि सुनिन्छ त्यस्तो तपाईँलाई यो कम्पिटिसनमा पनि त्यस्तो अनुभव भयो त्यस्तो चाहिँ मलाई चाहिँ कहिले पनि भएन किनभने अब एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो बडी अनुसार आफूलाई के कति चाहिँ सप्लिमेन्ट दिनुपर्छ के कति डाइट दिनुपर्छ के कति वर्कआउट गर्नुपर्छ भने त्यो आफूले त्यसको लय थाहा पाउनु पऱ्यो होइन अब कसैलाई वान स्कोप प्रोटिनले पुग्छ भने उसले पाँच स्कोप खायो भने डेफिनेटली उसको त मतलब डाइरिया हुने भयो होइन अब त्यो तपाईँको जुन तपाईँले मसल क्राम्प यो मतलब मसल्सहरू सर्ने भनेर भन्यो त्यसको लागि चाहिँ हामीले एभ्री विकमा चाहिँ हामीले नर्मली 200-300 ग्राम चाहिँ पोटासियमको ट्याब्लेटहरू खानुपर्ने हुन्छ त्यो चाहिँ अल्टरनेट डेजमा होइन जस्तै म दुई दिन ग्याप गरेर त्यसरी खाँदाखेरि चाहिँ तपाईँको जिउमा पानीको मात्रा कम भयो भने तपाईँको मसल क्राम्पहरू हुँदैन मसल क्राम्प भनेको मेन डिहाइड्रेट भयो भने मसल क्राम्प पनि हो सोडियमको मात्रा कम भएर पानी कम भयो भने चाहिँ मसल क्राम्पहरू हुने हो त्यो पोजिङहरू गर्न सक्दैन त्यसपछि किनभने मसल्समा तपाईँको फ्लेभरै छैन भने त्यो कसरी पम्प हुन्छ त्यो कसरी चाहिँ मतलब स्ट्रेस हुन्छ होइन अनि त्यो भएको चाहिँ गाह्रो हुने हो अब जे होस् अब प्रोसेस वाइज गऱ्यो भने चाहिँ खासै साइड इफेक्ट पनि छैन अनि तपाईँको परिश्रम पनि गर्न सक्छ पछि चाह्यो भने बिस्तारै छोड्नु पनि सकिन्छ यो जुन चाहिँ तपाईँले चाहिँ यो खानपिनमा ध्यान दिनुपर्ने खानुपर्ने भन्दाखेरि पैसा पनि अत्यन्तै धेरै खर्च भयो होला हजुर म्याक्सिमम यो कम्पिटिसनमा भन्नुपर्दाखेरि अब तपाईँले चाहिँ मान सम्मान त पाउनुभयो इज्जत पाउनुभयो आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि कस्तो तपाईँलाई चाहिँ आर्थिक रूपमा समस्या भयो खर्चको हिसाबमा चाहिँ क्यालकुलेट गर्ने हो भने चाहिँ मलाई अब यो नेक्स्ट अपकमिङ गेममा मलाई खेल्न चाहिँ मलाई कति पनि आँटाएर छैन मलाई फ्यानहरू फ्यामिलीबाट सबै दाजुभाइ सबै जति पनि छ मलाई सपोर्ट गर्नु सबैले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ तर फिनेन्सियली चाहिँ म चाहिँ अब आउने कम्पिटिसनहरूमा चाहिँ मैले चाहिँ पार्टिसिपेट गर्न सक्दिनँ किनभने अब डब्लुबिएफमा मैले भने अघि नै मैले भने जस्तै एउटा चाहिँ साउथ एसियन हुन्छ गोल्ड मेडल लिइसकेको छु एउटा मिस्टर एसिया गोल्ड मेडल लिइसकेको छु अनि एउटा मिस्टर वर्ल्ड हालै भएको चाहिँ त्यसमा मैले गोल्ड मेडल लिएको छु अब मैले लड्ने भनेको भिड्ने भनेको च्याम्पियनसिप भिड्ने भनेको मिस्टर युनिभर्सको लागि हो युनिभर्स भनेको आफ्नो वेट क्याटेगोरी मेन्स बडी बिल्डिङमा आफ्नो वेट क्याटेगोरीमा गोल्ड मेडल आएर मिस्टर वर्ल्ड हुनेहरूसँग फेरि कम्पिट गरेर एकजनाको मात्र नाम त्यहाँबाट पनि फेरि फिल्टर गरेर एकजनाको नाम लास्ट चाहिँ हाम्रो श्रीलङ्काको भएको थियो श्रीलङ्काबाट पार्टिसिपेट गरेर खेलाडीको भएको थियो अब त्यसरी त्यो मिस्टर युनिभर्स टाइटलको लागि चाहिँ मैले चाहिँ मतलब प्रिपरेसन हुन्छ मेरो तर युनि अब मिस्टर वर्ल्डको लागि मैले 7-8 लाख, 8-10 लाख खर्च गरेँ भने मैले युनिभर्सको लागि त मैले त मलाई त डेढ दुई महिना टाइम पनि डेढ दुई वर्ष टाइम पनि चाहिन्छ प्लस मलाई त फिनेन्सियल सपोर्ट पनि धेरै चाहिन्छ होइन अब त्यो अब 6 महिना प्रिपेयर गर्नलाई मैले 7-10 लाख खर्च गरेँ भने चाहिँ मैले अब डेढ वर्ष दुई वर्षको लागि प्रिपरेसनमा त त्यो हिसाब गर्दाखेरि तपाईँको त मोर देन 50 लाख नै हुन आउँछ त्यो ढङ्गको आर्थिक सपोर्ट यदि कुनै निकायबाट भयो भने तपाईँ त्यो प्रतिस्पर्धामा जानुको लागि पनि तयार हुनुहुन्छ म त त्यही त म अझै पनि भन्छु आई एम स्टिल 35-36 होइन मसँग अझै 10 वर्ष मसँग ब्याकअप छ म चाहिँ बडी बिल्डिङमा यसरी हार्डकोर लाग्नुको लागि मसँग अझै पनि दसदेखि बाह्र वर्ष छ होइन दस बाह्र वर्ष भने पनि धेरै नै हो तर अब एउटा चाहिँ फिनेन्सियल प्रब्लम भएर चाहिँ यसमा अगाडि बढ्न सक्दैन तर अब राज्यले या सरकारले यो विषयमा बडी बिल्डिङ फिटनेस एन्ड बडी बिल्डिङ भनेको के हो गहिराई रूपमा त्यसलाई चाहिँ हेरेर विस्तृत रूपमा जानकारी लिएर होइन यसमा खेलाडीहरू कसरी अपडेट भइरहेको छ यसमा खेलाडीहरू कसरी चाहिँ मतलब इन्टरनेसनल गेममा जान्छ त्यो सबै एकचोटि विस्तृत रूपमा बुझेर अब हामीलाई त खास मौका नै दिनुभएको छैन कि राज्यले हामीलाई मौका दिएकै छैन कि ल यो एक मौका दिन्छु तिमीहरूले गर देखाउन सक्छ भन्ने खालको पनि कुरै भएन कि त्यहाँ जस्ट अब मैले चाहिँ रिक्वेस्ट गरेँ के भन्दाखेरि फुटबलमा हामीले त्यत्रो लगानीहरू गर्छ होइन करोडौँ मतलब लाखौँ करोड लगानी गर्छ त्यहाँबाट पनि 2-3% बडी बिल्डिङको लागि दिएर एक वर्षको अन्तरालमा हामीले कति चाहिँ प्रोग्रेस गर्छ त्यो हामीले देखाउने छौँ होइन अब चान्सै नदिकन मान्छेले चाहिँ मतलब अपर्च्युनिटी नभइकन मान्छेले त्यसमा एप्लाई गर्ने कुरा पनि भएन होइन एप्लाई गर्छ तर एप्लाई गरेर के भयो रिजल्ट फाइनली मैले आफ्नै बल बुद्धि सबैको सपोर्टले मैले गोल्ड मेडल लिएँ होइन तर अब राज्यले त जति हेर्नुपर्ने त्यो चाहिँ टोटल्ली हेर्न सकेको छैन नि होइन अब त्यही भएर चाहिँ अब फिटनेस एन्ड बडीलाई चाहिँ विशेष रूपमा जानेर चाहिँ यसमा पनि केही गर्नु यदि सपोर्टिङ आर्थिक सपोर्टिङ भयो भने तपाईँ युनिभर्सलको लागि जानुहुन्छ सक्छु युनिभर्सल त्यो चाहिँ तपाईँसँग आत्मविश्वास छ
अब सपोर्टको कुरा गर्दा सम्मानको कुरा गर्दाखेरि तपाईँ आउनुभयो थाइल्यान्डबाट यो विजय हासिल गरेर आउनुभयो र तपाईँ आउनु सँगसँगै राज्यले तपाईँलाई सम्मान गरेन जुन ढङ्गबाट हेर्नुपर्ने हेरेन नेपालमा पहिलो विश्व विजेता खेलाडी आए तापनि प्राथमिकतामा राखिएनन् भन्ने कुरा पनि आइरहेका छन् तपाईँलाई कस्तो लाग्छ यो कुरा अब मेन चाहिँ कस्तो भन्दाखेरि प्राइड त दिनुपर्छ किनभने खेल भनेको सबै एउटै हो खालि यति मात्र हो कि हाम्रो बडी बिल्डिङ फिटनेस एन्ड बडी बिल्डिङ चाहिँ नेपाल ओलम्पिक कमिटीमा चाहिँ दर्ता भएको छैन त्यो दर्ता पनि हुँदैन त्यो किनभने इट्स अ फ्री गेम होइन फ्री गेम अनसेफ गेम भनेर भन्छ बडी बिल्डिङलाई चाहिँ अब यसलाई फेरि ओलम्पिक गेम दर्ता हुने बित्तिकै फेरि जुन सरकारले जुन राज्यले बजेट पास गर्छ त्यो बजेट चाहिँ एकदमै कम हुन्छ 4-5 लाखदेखि म्याक्सिमम् भनेको 14 लाखसम्म मात्र आउँछ होइन त्यतिले फेरि गेमहरू फेरि नेसनल गेमहरू गर्नुपर्छ त्यही इन्टरनेसनल गेम खेलाउनु लानुको लागि यहाँ नेसनल गेम गर्नुपर्छ पहिला चाहिँ दुईवटा थियो अहिले चाहिँ 3 छ एनबिपिएले हाम्रो अर्गनाइज गर्ने गेम्सहरू भनेको चाहिँ एउटा फर्स्टमा चाहिँ तपाईँको मिस्टर हिमालय भयो सेकेन्डमा मिस्टर नेपाल भयो थर्डमा चाहिँ अहिले मिस्टर एन्ड मिस काठमाडौँ भनेर पनि अहिले त्यसलाई चाहिँ गाँसेर 3 चाहिँ च्याम्पियनसिपहरू कम्पिटिसनमा लडाएर चाहिँ गोल्ड मेडल या ओभरअललाई चाहिँ सेलेक्सन गरेर चाहिँ इन्टरनेसनल गेममा लाने हो यस्तो भन्दाखेरि चाहिँ राज्यले जति प्राथमिकता दिनुपर्ने त्यो ढङ्गको दिएको महसुस भएको छैन हजुर अब के भन्नुहुन्छ त राज्यलाई अब चाहिँ यो सवाललाई लिएर मैले अघि नै पनि भने होइन हामीलाई जस्ट एक मौका दिनुहोस् हाम्रो अब एकचोटि मौका दियो भने पनि धेरै उपलब्धि हासिल गर्न सकिन्छ भन्ने तपाईँहरूको भनाइ हजुर यो बिचमा तपाईँलाई चाहिँ राज्य स्तरबाट त्यो ढङ्गको सम्मान नगरिरहँदाखेरि पनि जनस्तरबाट यो पुष 4 गते नेवा समुदाय आदिवासी जनजाति समुदाय ज्याफु समुदाय लगायतका जनस्तरबाट सम्मान गर्ने कार्यक्रम ठुलो चाहिँ ऱ्याली सहितको कार्यक्रम गर्ने कुरा पनि आइरहेको छ यो कुरासँग हेर्दाखेरि तपाईँलाई कतिको त्यो समुदायले यो चिजलाई ग्रहण गरेको समुदायले मान्न खोजेको भन्ने लाग्छ कि कस्तो लाग्छ हजुर अब आफूले एचिभ गर्नुभन्दा अगाडि त कमै मान्छेले हेर्छ कि एकदम आफ्नै मान्छेले मात्र हेर्ने भनेको आफ्नै ठाउँमा छ आफ्नो फ्यामिली आफ्नो एकदम मिल्ने साथीभाइ अनि आफ्नो एकदम मिल्ने सङ्घमा दाइहरूले सङ्घले चाहिँ मतलब आफूले सपोर्ट गर्ने भने आफ्नो ठाउँमा छ तर जब जिति तर जब आफूले एचिभ गरेर जितिसकेपछि चाहिँ जुन त्यो सम्मान पाउँछ नि त्यो सम्मान चाहिँ आफूलाई कस्तो लाग्छ भन्दाखेरि होइन सम्मान पनि अब कुन चाहिँ हिसाबले गर्ने त होइन अब जस्तै ऱ्याली मात्र गरेर पनि सम्मान हुँदैन होइन अब किनभने मेरो दिमागमा त एभ्री टाइम सोचिरहेको हुन्छ कि म अब नेक्स्ट लेभल म अब नेक्स्ट मेरो टार्गेट के हो होइन त्यो मात्र सोचेर अगाडि बढ्ने हो म अब नेक्स्ट भनेको अब नेक्स्टको लागि त मलाई फिनेन्सियल सपोर्ट नै चाहिन्छ होइन फिनेन्सियल सपोर्ट नभइकन चाहिँ मतलब एउटा हिसाबमा चाहिँ मतलब सम्मान मात्र गरेर सम्मानको प्रोग्राम मात्र बनाएर चाहिँ मैले हुँदैन मैले यो नेवा टोलले पनि मैले आज भनेको थिएँ आज बिहान मात्र हाम्रो नेवा ब्याङ्कमा भएको थियो मैले त्यहाँ पनि यही कुरा निकालेको थिएँ सम्मान गर्ने पत्र दिने त्यो भनेको ठुलो कुरा होइन तर त्यसलाई मेन चाहिने के हो आर्थिक होइन फिनेन्स हो त्यसबाट सपोर्ट गर्नु त्यसबाट सपोर्ट गर्ने भाइमा मैले गर्न सक्ने काम त मैले गर्न सक्छु नि अहिले एप्रिसिएसन मात्र गरेर त आई हेभ नथिङ टु डु होइन मेरो हातमा केही पनि छैन त्यो हिसाबले चाहिँ अब एप्रिसिएट गर्ने हो भने विथ अब आर्थिक कसरी मतलब फिनेन्स कसरी गर्ने त्यो गभर्मेन्टलाई अपिल गर्नुहुन्छ कि या कुनै चाहिँ कम्पनीसँग चाहिँ कन्ट्र्याक्ट गर्नुहुन्छ त्यो चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ यो चिजलाई ध्यान दिनुपर्छ भने तपाईँ सुझाव पनि दिनुहुन्छ र अन्तमा यो सँगसँगै तपाईँ यो क्षेत्रमा पुग्नुभयो जुन चाहिँ नेपालको पहिलो विश्व विजेता चाहिँ हुनुभयो यो भनिरहँदाखेरि यो गौरवको विषय नेपाली सम्पूर्ण नेपालीको लागि गौरवको विषय बनिरहँदाखेरि तपाईँ यो टेलिभिजन हेर्नुभएकाहरूलाई के सन्देश दिन चाहनुहुन्छ छोटोमा तपाईँलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग गर्ने हुने माया गर्ने हुने हरेक कोणबाट चाहिँ तपाईँसँग जोडिएको अब तपाईँसँग चाहिँ अत्यन्तै मान्छेहरू चाहिँ पछाडि लाग्छन् होला तपाईँ सँगसँगै हिँड्नु खोज्ने तपाईँ सँगसँगै जोड्नु खोज्ने होला तपाईँ के भन्नुहुन्छ अब जति पनि यो हाम्रो च्याम्पियनसिपको दौरानमा जति पनि मलाई पहिलादेखि नै मलाई सपोर्ट गरेर आउनुभएको मेरो फ्यामिली होइन मेरो फ्यानहरू जतिले पनि फिटनेस एन्ड बडी बिल्डिङमा महेश महर्जन भनेर चिन्छ उनीहरूको माया जुन विशेष प्रेयहरू सबैले दिनुभएको छ उनीहरू सबैलाई चाहिँ मेरो हृदयदेखि धेरै धेरै म धन्यवाद दिन चाहन्छु मलाई यसरी नै सधैँ चाहिँ आउने चाहिँ अपकमिङ गेमहरूमा चाहिँ मलाई यसरी सपोर्ट गरेर राख्नु म अझ पनि माथि पुग्नेछु म मात्र होइन कि म सँगैसँगै आफ्नो देश र मलाई सपोर्ट गर्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म माथि पुर्याउने छु भन्ने चाहिँ म एउटा सन्देश दिन चाहन्छु तपाईँले समय दिनुभयो हजुर आइदिनुभयो धन्यवाद नमस्कार जोजलपा नमस्ते धन्यवाद